मेरो नजिक बस sit beside me sit beside me मेरो नजिक बस मलाई पछि फोन गर्नुहोस् call me later मलाई पछि फोन गर्नुहोस् call me later थोरै पनि नहल्लिनुहोस् hold perfectly still थोरै पनि नहल्लिनुहोस् hold perfectly still केही पनि नराम्रो भएन nothing bad happened केही पनि नराम्रो भएन nothing bad happened बिस्तारै बोल्नुहोस् speak slower बिस्तारै बोल्नुहोस् speak slower यो लिएर जानुहोस् take it away यो लिएर जानुहोस् take it away आफैले लिनुहोस् help yourself आफैले लिनुहोस् help yourself पानी गरम पार्नुहोस् heat the water पानी गरम पार्नुहोस् heat the water बाटो देखाउनुहोस् lead the way बाटो देखाउनुहोस् lead the way केही पनि बदलिएको छैन nothing has changed केही पनि बदलिएको छैन nothing has changed सिधा भएर बस sit up straight सिधा भएर बस sit up straight अब रमाइलो गर्नुहोस् now have fun अब रमाइलो गर्नुहोस् now have fun ठुलो मान्छे जस्तै व्यवहार गर्नुहोस् behave like adult ठुलो मान्छे जस्तै व्यवहार गर्नुहोस् behave like adult यो फेरि भन say it again यो फेरि भन say it again यो लगाएर हेर try it on यो लगाएर हेर try it on छिटो ठीक हुनुहोस् get well soon छिटो ठीक हुनुहोस् get well soon